आंटी के भनेको दिदी बन दिदी आज मलाई छिटो जानु थियो छिटो परे छैन पहिला त काम भ्या अनि मात्र जाला होइन दिदी मेरो आमा साह्रै बिरामी हुनुहुन्छ मलाई चाँडै जानु दिनु वर्ता नभ काम भ्याएर जाने भन्छ काम भ्याएर जाने बुझिस कति लाज नभएको चार बजे काममा आएर पाँच बजे जान्छु भन्छ स्कुल खानु पर्ने स्कुल पनि त जानु पर्यो नि दिदी स्कुल किन जानु पर्यो स्कुल स्कुल जान त भाग्य हुनुपर्छ भाग्य दिदी आज मलाई अलिकति चामल दिन्न घरमा खानालाई केही पनि छैन छैन चामल सामल यो साडी लिए उतै साग राखिदिएको छु घरतिर जा तिम्रो मम्मीलाई के भएको छ खालि खोकिरहनुहुन्छ ए हिजो मेरो ड्याडीले मम्मीलाई खोकीको औषधि लिएर आइदिनु भएको छ म लिएर आउँछु है एकछिन नाइ भयो दिदीले देख्नु भयो भने पिट्नुहुन्छ केही न तिमी व्यस्त गर न नाइ भयो दिदीले देख्नु भयो भने पिट्नुहुन्छ केही न तिमी व्यस्त गर न मम्मीलाई आउँछ कि यो तिमीलाई पौरा आमा बाबु त कति दुःख गर्छस् त्यस्तो नभन्नु आमा तब बिरामी हुन्छ मैले त गर्नु पर्यो अरे बाबा आज जिउँदो भएको भए तपाईँको काम गर्नु पर्दैन थियो छोरा ओहो आमा तपाईँ पनि म छँदैछु नि तपाईँ किन पिलिनुहुन्छ कति काम गर्छस् बाबु बिहान काम स्कुलबाट आयो फेरि काम ए आमा तपाईँको लागि खोकीको औषधि अनि आजको लागि तरकारी तपाईँलाई साडी साडी कहाँबाट ल्याइस् चोरा त ल्याएन चोरा त ल्याएन होइन आमा मैले चोरो ल्याएको होइन चोरोको होइन भने कहाँबाट ल्याइस् त चोरेको होइन आमा साउनीले दिएको साउनीले दिएको मलाई माफ गर्दै छोरा मलाई माफ गर्दै रातो साडी किन आमा साडी राम्रो छैन साडी त राम्रो छ छोरा तर मैले रातो साडी लाउँदिन किन आमा मैले तँलाई कसरी भन्ने छोरा गर्नुहोस् आमा म पढाएर कामलाई सँगै लैजान्छु हिँड्छु र जान्छु